मुख्य सचिव लीला देवी गढतौलाले सरकारले 100 दिनमा सम्पादन गर्ने कामहरूको योजना छिट्टै सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिनुभएको हो। नेपाल उद्योग परिसंघले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गत वर्ष भन्दा यस वर्ष सरकारले बजेटमा उल्लेखित कार्यक्रम कार्यान्वयनमा बढी सफलता हात पार्ने दावी समेत गर्नुभयो। गत वर्ष भन्दा यस वर्ष बजेटमा उल्लेखित कार्यक्रमहरू कार्यान्वयन हुने र बजेट पनि खर्च हुने मुख्य सचिव गढतौलाको दावी थियो। उहाँले आफूले बजेट बारे धेरै बोल्न नमिल्ने तर्क समेत गर्नुभयो। सम्बन्धित मन्त्रालयले बजेट कार्यान्वयन गर्ने भएकाले आफूले त्यसमा बढी बोल्न उपयुक्त नहुने मुख्य सचिव गढतौलाको स्पष्टीकरण थियो। सिटिभिटीले मात्रै गर्ने दिएको हुने सक्ने र सम्भव भएको भए त्यो खोल्ने नै थिएन। सरकारले आवश्यकता अनुसार संस्थाहरू गठन गर्छ, आवश्यकता अनुसार विघटन गर्छ, आवश्यकता अनुसार कानुन बनाउँछ, आवश्यकता अनुसार जिम्मेवारी दिन्छ। त्यसैले सरकारले सिटिभिटी छोडेर किन अर्को गरौँ भनेर यो कानुनी भाषाको कुरा चाहिँ भने के हाल्या भने जस्तो कुरा चाहिँ गर्न हुँदैन। तपाईँले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुहोस्। तपाईँले पूर्ण रूपमा निर्वाह गर्नु पर्यो भने तपाईँलाई कसैले क्वेसन नै गर्दैन। सायद सिटिभिटीले त्यतातिर पुर्याउन सकेन भनेर नै होला यो संस्था खोलेको र यो संस्थाले पनि सिटिभिटीलाई अन्यथा गर्दैन। सरकारले डाटा सुरक्षा सम्बन्धी मापदण्ड तयार पारेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले सो कुरा बताउनु भएको हो। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर मन्त्रालयले त्यसको नीति बनाउने काम पनि सुरु गरेको सचिव अर्यालको भनाइ थियो। संचार क्षेत्र लगायतका लागि आवश्यक नीति निर्माणको काममा सरकार लागि परेकाले त्यसमा सहयोग गर्न पनि सम्बन्धित सबै पक्षसँग उहाँले अपिल गर्नुभयो। खास गरी यो एआई आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अवधारणा पत्र स्वीकृत गरेर यसको नीति बनाउने काम सुरु भइसकेको छ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जनको क्रममा रहेको छ। डाटा सुरक्षा सम्बन्धी मापदण्ड तयार भइसकेको छ। त्यसै गरी आइटी पार्क नलेज पार्क सम्बन्धी कार्यविधिहरू बनाएर यसको काम चाहिँ अगाडि बढेको म यहाँ संक्षिप्तमा जानकारी गराउन चाहन्छु। सचिव अर्यालले सरकारले सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने काम गरेको उल्लेख गर्दै त्यसको अधिकतम उपयोग गर्न पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। राज्य खबरका लागि सुशासन ब्युरोको रिपोर्ट।